नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आफ्नो विरोधीलाई भित्तामा पुग्ने गरी टिप्पणी गर्न माहिर एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली अचानक फेरिएको छ। उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेपछि ओलीको तारो बढ्ने अनुमान विपरीत उनले त्यसलाई स्वाभाविक रूपमा लिए। हुन त पार्टीबाट माधव नेपालसम्म फुटेर गइसकेकोले रावलले आफूलाई वास्तविक चुनौती दिन नसक्ने बुझेर पनि होला महाधिवेशनको पूर्व सन्ध्यामा उनले यसलाई महत्त्व नदिएको। तर ओली आफ्ना विरोधीका पुराना कुरा सम्झेर समेत आलोचना गर्ने स्वभावका हुन् भनेर रावलले पनि भुलेका छैनन् होला। नेपालसम्म फुटेर जाँदा पार्टीमा एकलौटी वर्चस्व कायम गर्ने सपना पालेका ओलीलाई रावलको घोषणाले ठुलै धक्का लागे पनि उनले यसलाई व्यवहारमा देखाउन नखोज्नु भने अर्थपूर्ण छ। यता विदेश जान चाहने नेपालीहरू ठगिने क्रम अझै कम हुन सकेको छैन। कोरोना महामारीका कारण विदेश जाने प्रक्रियामा महँगो शुल्क तिर्न बाध्य उनीहरू श्रम स्वीकृति लिन जाँदा समेत ठगिने गरेका छन्। विदेश जाने भनेर घर बाहिर फोटोकपी गर्न निस्केदेखि विमानस्थलको गेटसम्म पुग्दा नै सयौं पटक ठगिने यी सोझा मजदुरको मर्का कहिल्यै सुनवाई हुँदैन। पाहिलाई पिच्छे ठगिने गरेका यिनै श्रमिकले रेमिट्यान्स भन्दै आफ्नो पसिनालाई पठाएर नै मुलुकको अर्थतन्त्र धानिने गरेको छ। मुलुकलाई आर्थिक रूपमा सबल राख्न उच्च योगदान गर्ने श्रमिक वर्गको हितमा ध्यान नपुग्नु दुःखद छ। कम्तीमा सरकारी निकायले उनीहरूको समस्यामा थोरै मात्रै चासो दिने हो भने पनि यो ठगी धेरै हदसम्म नियन्त्रण हुन सक्थ्यो। तर विडम्बना यति गम्भीर विषयमा सोच्ने फुर्सद समेत सम्बन्धित निकायका हाकिमहरूलाई हुन सक्दैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अध्यक्ष पदमा भीम रावलको उम्मेदवारीमा एमाले अध्यक्ष केपी ओलीको नरम प्रतिक्रिया। उम्मेदवारीको विषयमा हस्तक्षेप नगर्ने प्रतिबद्धता। चितवनमा महाधिवेशन गर्ने निर्णयको बचाव। कांग्रेस सभापति शेरबहादुर देउवाले जिल्ला अधिवेशनमा धाँधली गरेको आरोप। अधिवेशन नै अवैध रहेको भन्दै असन्तुष्ट पक्षद्वारा निर्वाचन समितिमा उजुरी दर्ता। समितिबाट निर्मित सदस्यता छानबिन समितिले सदस्यता छानबिन गरेको छ। विदेश जाने श्रमिकहरू पाइलै पिच्छे ठगिँदै श्रम स्वीकृति लिने क्रममा खुला रूपमा ठगिरहँदा समेत सरोकारवाला निकायको बेवास्ता। कोरोना संक्रमितले 1.5 वर्षदेखि बिमा रकम पाउन सकेनन्। बिमा कम्पनीको भने सरकारी निकायलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिने प्रवृत्ति। त्यो लडकोले चाहिँ लगभग धेरै पाइसकेका छन्। सेकेन्ड लडदेखिको चाहिँ अहिलेसम्म कसैले पाएको छैन। र आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालको शानदार जित। अलराउन्ड प्रदर्शन गरेको नेपालद्वारा भुटान 8 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौं। एमाले अध्यक्ष केपी शर्मा ओली कडा कटाक्ष र तीखो प्रहारका लागि परिचित छन्। उनी आफ्नो विपक्ष वा विरुद्धमा विचार राख्ने माथि खनिन कुनै कसर बाँकी राख्दैनन्। तर पार्टीको महाधिवेशन नजिकैसँगै गोली चाहिँ घोच्ने ओलीको बोली केही नरम भएको छ। एक रिपोर्ट। मंगलबार बानेश्वरमा आयोजित सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली नरम रूपमा प्रस्तुत भए। कडा टिप्पणी गर्नमा माहिर उनको बोली नै फेरियो। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदका लागि भीम रावलले उम्मेदवारी दिएको विषयमा समेत उनले सामान्य प्रतिक्रिया दिए। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि त्यसो भए म उठ्छु भन्नुभएको होइन। मैले पनि सुने। त्यो उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। त्यस्तै अध्यक्ष ओलीले महाधिवेशनमा सबैले उम्मेदवारी दिन पाउने र आफूले कुनै हस्तक्षेप नगर्ने बताए। तपाईको लागि को प्यारो भन्ने प्रश्नको समेत उनले चतुर जवाब दिए। अरूलाई नउठ्नु पनि भन्दैन, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो
जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। उनले चितवनमा एमाले महाधिवेशन गर्नुको औचित्य प्रस्ताउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई झापामा महाधिवेशन गर्न निम्तो समेत दिए। त्यस्तै सर्वोच्च अदालतभित्रको विवादको प्रसङ्गमा उनले प्रधान न्यायाधीशको राजीनामाले मात्रै न्यायालयमा सुधार नहुने भन्दै घुमाउरो पाराले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बचाउ गरे। टाउको दुखेको औषधि नाइटामालाई जस्तो गरेर यसको उपचार भन्नेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। महाधिवेशन नजिकिएसँगै ओलीको बोलीमा आएको परिवर्तनले उनले पार्टीभित्र नेतृत्व चयनमा लोकतान्त्रिक प्रक्रिया अपनाएको सन्देश दिन खोजेका छन्। यसअघि सर्वसम्मत नेतृत्व चयन गर्ने भन्दै आफ्नो बाटो सहज बनाउन चाहेका ओलीले अन्ततः प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। तर अहिले नरम रूपमा प्रस्तुत भएका ओलीले नेतृत्व छनौटमा हावी हुन्छन् कि हुँदैनन् त्यो भने महाधिवेशनपछि नै प्रष्ट हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत सोमबारदेखि प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन थालेको छ। विधानले क्षेत्रीय अधिवेशनले क्षेत्रीय कार्य समिति र केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन गर्ने व्यवस्था गरेको छ। यसरी क्षेत्रीय अधिवेशनबाट निर्वाचित भएका प्रतिनिधि नै केन्द्रीय महाधिवेशनका मतदाता हुन्। कांग्रेसले 14वटा हिमाली जिल्लामा यसअघि नै क्षेत्र र जिल्लाको अधिवेशन गरिसकेको छ। कुल 165 निर्वाचन क्षेत्रमध्ये हिमाली जिल्लाका 15 निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न भएको छ भने 25वटा क्षेत्रमा अधिवेशन हुन बाँकी रहेको छ। केन्द्रीय निर्वाचन समितिले क्षेत्रीय अधिवेशनका लागि सोमबारको मिति तोके पनि परिस्थिति अनुकूल जिल्ला कार्य समितिसँग परामर्श गरी जिल्ला निर्वाचन अधिकृतले अर्को दिन पनि निर्वाचन गर्न सक्ने व्यवस्था मिलाइएको छ। निर्वाचन समितिका अनुसार एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट त्यहाँको जनसङ्ख्याको आधारमा 25 देखि 27 जनासम्म महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। यसरी देशभरका 165 निर्वाचन क्षेत्रबाट करिब 4500 महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। डडेलधुराबाट पार्टी सभापति देउवा अर्जुन राणा लगायत निर्वाचित हुनुभएको छ। यस्तै कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेल महाधिवेशन प्रतिनिधिमा पराजित हुनुभएको छ। क्षेत्रीय सभापतिमा भने मुकुन्द रिजाल निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी मनोहरी तिवारीलाई फराकिलो मतान्तर सहित पराजित गर्नुभएको हो। प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियार काठमाडौँ क्षेत्र नम्बर 6बाट महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएको छ। यसैगरी नेपाली कांग्रेसको 13औं महाधिवेशनमा केन्द्रीय कोषाध्यक्षमा लडेका कृष्ण कुमार कार्की महाधिवेशन प्रतिनिधिमै पराजित हुनुभएको छ। क्षेत्र नम्बर 1बाट खुलातर्फ लडेका कार्की 11 मतले पराजित हुनुभएको हो। यस्तै कांग्रेस कास्की क्षेत्र नम्बर 1 को सभापतिमा राजेन्द्र मणि लामिछाने विजयी हुनुभएको छ। यसैगरी क्षेत्र नम्बर 2 मा केशर प्रसाद निर्दोषी विजयी हुनुभएको छ। अधिवेशनको नतिजा आउने क्रम जारी नै रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान खारेज गर्दै राजतन्त्र फर्काउने उद्देश्यका साथ गरिएको प्रतिनिधि सभा विघटनलाई जनताले विफल पारेको दावी गर्नु भएको छ। मंगलबार काठमाडौँमा अखिल नेपाल शिक्षक संगठन एकताको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले प्रतिक्रियावादीहरूले संविधानलाई खारेज गर्ने तथा राजतन्त्रका साथ 17 साल फर्काउन गरेको प्रतिनिधि सभा विघटन जनताको बलमा विफल पारिएको बताउनु भएको हो। प्रचण्डले नेपालको राजनीति परिवर्तनको प्रक्रिया चक्रव्यूहमा पुगेको र यसलाई निकाल्नुपर्ने जिकिर पनि गर्नुभएको छ। त्यस्तै उहाँले निर्वाचन प्रणाली र शासकीय स्वरूप तथा पहिचानको विषयमा संविधान संशोधन गर्नुपर्ने भनाइराख्नुभयो। उहाँले संघीयता विरोधी, मधेस जनता र पहिचान विरोधी केपी ओली नै भएको आरोप पनि लगाउनुभयो। जो परिवर्तनका पक्षधर, समावेशी समानुपातिक मूल्य मान्यता हाम्रो सबभन्दा ठुलो विशेषता हाम्रो संविधानको इन्क्लुसिभ डेमोक्रेसी हो। समावेशी लोकतन्त्र, यसमा महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम सबैको प्रतिनिधित्व जे भए पनि आधारभूत मान्यताको रूपमा र मौलिक अधिकारको रूपमा त्यसलाई अगाडि सारिएको छ। प्रचण्डले समाजवादी क्रान्तिका लागि फेरि एकपटक एकजुट हुनुपर्ने बेला आएको बताउनुभयो। पछिल्लो समय नेकपा एमाले चितवनमा महाधिवेशन गर्ने भएसँगै प्रचण्डको आक्रोशित टिप्पणी आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति बेला एकता महाधिवेशनको सरगर्मी बढिरहेको छ।
नयाँ पुस्ताका नेताले चुनौती दिने भएपछि यसपटकको महाधिवेशनको रौनक अझ बढेको हो। पुरानाले छोड्दै नछोड्ने र नयाँले पुरानो पुस्तालाई स्वीकार्न नसक्ने भएपछि राप्रपामा पुस्ताको बहस पनि सुरु भएको छ। यो बहस सार्थक बन्ने कि ओझेलमा पर्ने, त्यसको छिनोफानो भने नयाँ नेतृत्व चयनले मात्रै गर्नेछ। एक रिपोर्ट। संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई मूल एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन यही मङ्सिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अधिवेशनको रौनक जति लागेको छ त्यति नै नेतृत्वको रस्साकस्सी पनि छ। पार्टी नेतृत्वको दौडमा वर्तमान अध्यक्ष त्रय पशुपति शमशेर जबरा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी अघि आइरहेका छन्। उनीहरूलाई दोस्रो पुस्ताका नेता राजेन्द्र लिङदेनले चुनौती दिएका छन्। औपचारिक रूपमा उम्मेदवारी घोषणाको तयारीमा लिङदेन पुगेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा तरङ्ग पैदा भएको छ। लिङदेनलाई नेपालगञ्ज उपमहानगरका मेयर समेत रहेका धवल शमशेर जबराको साथले पनि दोस्रो पुस्तामा उत्साह चाहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास पनि टुटफुटले भरिपूर्ण छ। नेतृत्वको यो रस्साकसीले फेरि पनि विगत दोहोरिने त होइन भन्ने प्रश्न समेत खडा भएको छ। तर पार्टीको युवा पङ्क्तिले भने राप्रपा विगत केही समयदेखि जनअपेक्षा अनुसार सञ्चालन हुन नसकेको भन्दै पार्टीमा पुस्तान्तरणको अवधारणा अघि सारेको बताइरहेका छन्। विश्वास आर्जन गर्न सकिएन, त्यसकारणले अब एकचोटि नेतृत्व परिवर्तन गरेर जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यतिकै गएर अगाडि गएर असफल हुने सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुन, समाप्त हुनबाट जोगाउनुपर्छ भनेर हामीले यो नयाँ नेतृत्वको कुरा उठाएको। सो पार्टीमा पुराना पुस्ताले विश्वास आर्जन गर्न सक्ने स्थिति नरहेकाले पनि नयाँ नेतृत्वको माग बढिरहेको छ। पार्टीको एजेन्डा लोकप्रिय भए पनि नेतृत्वका कारण सो एजेन्डा स्थापित गर्न कठिन भएकोले समेत नेतृत्व परिवर्तनको आवाजले बल पाएको तर्क गर्ने गरिएको छ। हामी के चाहन्छौँ भन्दाखेरि यो जुन नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको कुरा हामीले राप्रपामा उठाइराखेको छौँ, यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा कम्तीमा भोलि हामीले सके देशको संविधानमा अरू राजनीतिक पार्टीहरूमा समेत त्यसको प्रभाव लैजान्छौँ। तर कम्तीमा हाम्रो पार्टीमा एउटा व्यक्ति बढीमा कार्यकारी पदमा 2 कार्यकालभन्दा नबस्ने। पछिल्लो पटक 2076 फागुन 24 गते कहिल्यै पार्टी नफुटाउने कसम खाँदै पुनः एकीकृत भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तनको बहसलाई आन्तरिक शक्ति सन्तुलन मिलाउने रणनीति पनि भन्ने गरिएको छ। यति बेला कतिपय नेताहरू भने पुराना र नयाँ पुस्ताको समन्वयले नै राप्रपालाई जीवन्त बनाउने तर्क गर्छन्। कसैले कसैलाई निषेध गरेर जानु हुँदैन। यो पार्टी स्थापना कालदेखि चाहिँ काम गर्नुभएका नेताहरू अहिले पनि हाम्रो पार्टीमा हुनुहुन्छ। अहिले भइराख्नु भएको अध्यक्षहरू कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी 2047 सालमा पार्टी स्थापना गर्दादेखिकै संस्थापक अध्यक्ष र अहिले सालवाला अध्यक्षहरू हुनुहुन्छ। अब उहाँहरूको लाई पूर्णतः निषेध गरेर अहिले यो चाहिँ नयाँ नेतृत्वको कुरा गरिराख्नेहरू पनि अगाडि बढ्न सक्ने देखिँदैन। नयाँ पुस्ताप्रतिको अपेक्षा र पुराना पुस्ताले जरो गाडेको यथार्थवेश राप्रपाको यो महाधिवेशन रोमाञ्चक बन्ने निश्चित छ। तर नेतृत्व र पुस्ताकै बहसका कारण पार्टीको नीति र एजेन्डा तथा त्यो कार्यान्वयनको पाटो र प्रक्रियाबारे भने बहस हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि राजेन्द्र भट्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेकपा एमाले 10औं महाधिवेशनका लागि अध्यक्ष मण्डल र माइनट कमिटी बनाएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले महाधिवेशनको लागि 11 सदस्यीय अध्यक्ष मण्डल बनाएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम बहादुर रावल, महासचिव ईश्वर पोखरेल, नेता सुभाष नेमवाङ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लालबाबु पण्डित, छविलाल विश्वकर्मा र गोमा देवकोटा रहेको अध्यक्ष मण्डल बनाएको हो। त्यस्तै एमाले पृथ्वी सुब्बा गुरुङ, विष्णु रिजाल, सूर्य थापा, ठाकुर गैरे, मनोज थापा, गोविन्द नेपाली, ज्वालाकुमारी शाह रहेको माइनट कमिटी बनाएको छ। सर्वोच्च अदालत दोस्रो संशोधन नियमावलीले प्रधान न्यायाधीशको अधिकार कटौती गर्दै निर्देशन समितिको व्यवस्था गरेको छ। यो व्यवस्था कार्यान्वयन भएसँगै प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार गुम्नेछ। सर्वोच्च अदालत नियमावली 2078 ले पेशी तोक्नका लागि गोला प्रथा लागू गर्ने व्यवस्था गर्दै त्यसका लागि व्यवस्थापकीय जिम्मा पनि पेशी व्यवस्थापन निर्देशन समितिलाई दिएको छ। पेशी व्यवस्थापन निर्देशन समिति प्रधान न्यायाधीशको अध्यक्षतामा 2 जना वरिष्ठतम न्यायाधीश रहन्छन्। तर प्रधान न्यायाधीशको अनुपस्थितिमा पनि पेशी व्यवस्थापन प्रभावित हुँदैन। प्रधान न्यायाधीश वा अन्य 2 न्यायाधीश मध्ये जो अनुपस्थित भए पनि त्यसपछिका वरिष्ठतम न्यायाधीश पेशी व्यवस्थापन निर्देशन समितिमा स्वतः प्रवेश पाउनेछन्।
पेशी व्यवस्थापन समितिमा मुख्य रजिस्ट्रारले सचिवको भूमिका निर्वाह गर्नेछ। राजपत्रमा प्रकाशित भइसकेको नियमावली कार्यान्वयनको मिति फुल कोर्टले तोकेपछि मात्रै लागू हुन्छ। तर फुल कोर्ट बस्ने र कार्यान्वयनको मिति तोक्ने विषय अझै टुङ्गो लागेको छैन। मंगलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नै पेशी तोक्नु भएको हो। यता नेपाल बारको अगुवाईमा प्रधान न्यायाधीश विरुद्ध मंगलबार पनि सर्वोच्च अदालतमा विरोध प्रदर्शन भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै बारले निरन्तर सर्वोच्च परिसरमा विरोध प्रदर्शन गर्दै आएको छ। यस्तै बारले बिहीबार मङ्सिर 9 गते दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। बारले प्रधान न्यायाधीशलाई महाभियोग लगाउनका लागि दलहरूलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। मुलुकमा रोजगारीको राम्रो व्यवस्था हुन नसकेकाले दैनिक हजारौंको संख्यामा युवाहरू विदेश सिने गरेका छन्। विदेशमा पसिना बगाएर औषध आम्दानीका लागि जाने ती सोझा साझा नागरिकहरू विदेश जाने मनस्थिति बनाएदेखि नै ठगिन थाल्छन्। पासपोर्ट बनाउन गएदेखि नै ठगिने उनीहरू सबैभन्दा बढी स्वास्थ्य परीक्षण र बिमा गर्दा झन् लुटिन्छन्। एक रिपोर्ट। काम गर्नु सुरु गयो जाने बित्तिकै तपाईँलाई अब कामै गर्नु पैसै दिनुहोस् भन्ने हाम्रो ऊ होइन। तपाईँको इच्छा लागेर तपाईँलाई चित्त बुझ्यो भने गरिदिन हो नि। तपाईँको पासपोर्ट हेरेर अब कस्तो के हुन्छ थाहा छैन। पासपोर्ट हेरेपछि अनिपछि अब के तपाईँको अब साउदी भन्नुभएको प्रक्रिया के हो? प्रक्रिया चाहिँ कस्तो हुन्छ? यो संवाद वैदेशिक रोजगार विभागको कार्यालय ताहसल काठमाडौँको गेट अगाडि बिचौलिया र न्यूज 24 टेलिभिजनको टोलीबीचको हो। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृतिका लागि अनलाइन फारम भर्नुपर्ने व्यवस्था छ। तर अधिकांश नेपाली कामदार त्यसमा अभ्यस्त नहुँदा बिचौलियाले उनीहरूलाई सहज बनाउने नाउँमा ठग्ने गरेका छन्। वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिन तथा नवीकरण गर्नुपर्ने हुन्छ। तर बिचौलियाले यही काममा सहजीकरण गरिदिने भन्दै 1000 देखि 1500 बढी रकम असुल्ने गरेका छन्। मेधी जीवन बिमा गर्दा पनि मान्छे हेरेरै उनीहरूले कमिसन खान्छन्। तर विभागमा अनलाइन मार्फत सबै खाली शुल्क बुझाउने व्यवस्था छ। तर पनि बिचौलियाले सेवाग्राहीलाई अनलाइनमा भुक्तानी गरिदिने लगायतका बहानामा ठग्ने गरेका छन्। ठगी गर्न फल्केका उनीहरू सेवाग्राही तान्नकै लागि मान्छे नै खटाउँछन्। उसले पहिला मलाई त्यहीँबाट हुन्छ तपाईँको 2-3 चोटि आउँदै जाँदै गर्नुभएको रहेछ, यहीँबाट हुन्छ उता जानु पर्दैन भनेको थियो। अनि त्यस्तै 11-12 बजे पछाडि चाहिँ तपाईँको टोकन लिनुपर्छ। टोकन लिनको लागि उहीँ जानुपर्छ भनौँ। अब नतिरेपछि कामै हुँदैन सर। तपाईँ अब त्यही त हो सर होइन। 7500 लिदिन्छ। अब हुन त कानुनको हिसाबमा यति भने तोकेको हुन्छ। तपाईँले यति पैसा दिनुहोस्, तपाईँ जानु पर्दैन, 5000 रुपियाँ दिनुहोस्, जानु पर्दैन, हामी बनाएर दिन्छौँ, म चाहिँ बन्द भयो मलाई। तर सेवाग्राही बिचौलिएका कारण मात्रै ठगिएका छैनन्। विभागले सेवाग्राहीलाई सामान्य सेवा दिनको लागि पनि घण्टौं कुराउने गरेको छ। अव्यवस्थित कार्यशैलीका कारण त्यहाँ श्रम स्वीकृति लिन जानेले शास्ति पाउने गरेका छन्। छिटो छरितो वा चुस्त ढङ्गले सेवा दिने भन्दा पनि मानिसहरूलाई लाइनमा उभ्याइदिनु विभागमा सामान्य घटना हो। सेवाग्राहीको यही गुनासो लिएर हामी वैदेशिक रोजगार कार्यालयका सूचना अधिकारी प्रदीप कुमार ढकालको कार्यकक्षमा पुग्यौं। बिचौलियाले सेवाग्राही ठगिरहँदा तपाईहरू किन मौन भन्ने हाम्रो प्रश्न चासोका साथ सुनेका अधिकारीले यी समस्या आफ्नो कार्यालयमा नभएको भन्दै गैर जिम्मेवारपूर्ण जवाफ दिए। त्यस्तो कर्मचारी छन् भन्ने पनि उहाँहरूलाई म सचेत गराउँछु। तर मलाई लाग्छ त्यो त्यसरी चाहिँ बाहिरको मान्छे आएर छिटो गर्ने भन्ने अहिले फेरि कस्तो भने अनलाइन सिस्टममा त त्यो गर्न मिलेन नि त। अनलाइन भनेको त सिस्टमले कम्प्युटरले गर्ने काम हो, जुन सफ्टवेयरले गर्ने काम हो। त्यहाँ कसैलाई चाहिँ ल्याएर अगाडि ल्याएर अब फेरि हामीले दुई किसिमको छ। एउटा यहाँ व्यक्ति उपस्थित हुन नपर्ने, एउटा चाहिँ व्यक्ति उपस्थित हुनुपर्ने। दुई किसिमले श्रम स्वीकृति नवीकरण हुन्छ। उहाँहरूले जसको पहिला बायोमेट्रिक भइसकेका छ उहाँहरू यहाँ कार्यालयमा आइराख्नु पर्दैन। मुलुकमा रेमिट्यान्सको स्रोत वैदेशिक रोजगारी भए पनि श्रम स्वीकृति दिने जस्तो सामान्य विषय व्यवस्थित हुन सकेको छैन। यही मौका छोपेर बिचौलियाले सेवाग्राही ठगिरहँदा तालुकदार निकायका अधिकारी भने यसलाई अनदेखा गरिरहेका छन्। नीति बनाउँदा सेवाग्राही भन्ने तर बिल्कुलै फरक व्यवहार गर्ने प्रवृत्ति कायम रहेसम्म यो समस्या समाधान हुने देखिँदैन। यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमितहरूले कोरोना बिमा बापत पाउनुपर्ने बिमा रकम 1.5 वर्ष बितिसक्दा पनि पाउन सकेका छैनन्।
झण्डै 11 अर्ब रुपैयाँ बिमा भुक्तानी दावी गरिएको भए पनि हालसम्म 5 अर्ब रुपैयाँ भुक्तानी गरिएको बिमा समितिको तथ्याङ्क छ। मङ्गलबारसम्म 1,61,549 जनाले 15 अर्ब 32 करोड भन्दा बढी कोरोना बिमा रकम दावी गरिसकेका छन्। एक रिपोर्ट। कोरोना भाइरसको महामारी सुरु भएको प्रारम्भिक अवस्थादेखि नै नेपालमा कोरोना बिमा सुरु भयो। सुरुवाती समयमा जम्मा 600 रुपैयाँ प्रिमियम बुझाएर सो बिमा गर्न सकिने र संक्रमण पुष्टि भएको खण्डमा एकमुष्ट 1 लाख पाउने शर्त सहित थुप्रैले बिमा गराएका थिए। हाल कोरोना संक्रमण पुष्टि भई बिमा रकम पाउन योग्य भएका सर्वसाधारणहरू बिमा रकम नपाएको गुनासो गरिरहेका छन्। कोरोना लागेको व्यक्तिलाई पैसा दिनुपर्छ, बिमा कम्पनीले ठग्न पाइँदैन। कोरोना पहिलो लटको आएको थियो नि, त्यो लटकोले चाहिँ लगभग धेरै पाइसकेका छन्। सेकेन्ड लटदेखिको चाहिँ अहिलेसम्म कसैले पाएको छैनन्। कोरोना संक्रमण विश्वव्यापी रूपमा फैलिरहँदा नेपालमा भने यसको दर अत्यन्तै न्यून थियो। सोही अवसरको उपयोग गर्दै बिमा कम्पनीहरूले कोरोना बिमाको अवधारणा ल्याएर व्यापार बढाए। तर हाल भने संक्रमितको संख्या बढेसँगै बिमितहरूले भुक्तानी पाउन सकेका छैनन्। कोरोनाको बिमा गरेकोले रकम पाएको छैन। गरेपछि त दिनु पर्यो नि, गर्छु दिन्छु भनेर गरिसकेपछि त उसले गरिदिनु पर्यो नि त। कि बोल्नै भएन, सरकारले बोलेको, अब कम्पनीहरूले बोलेपछि त। गत वर्ष साउनमा सरकारले कोरोना बिमा बारे नयाँ व्यवस्था लागू गर्दै संक्रमण पुष्टि भएका व्यक्ति होम आइसोलेसनमा बस्नु परेमा 1 लाखको बिमा गर्नेले 25% अर्थात् 25,000 मात्रै रकम पाउने नियम लागू गर्यो। पूरा रकम पाउनका लागि भने अस्पतालमा उपचार गरेको प्रमाणित हुनुपर्ने व्यवस्था कायम भयो। तर सो रकम पनि बिमितहरूले हालसम्म पाउन सकेका छैनन्। बिमा समिति भने 4 अर्ब 80 करोड रकम निकासा गरिसकेको बताउँदै अब बिमितहरूले चाँडै नै रकम पाउने बताइरहेको छ। करिब 11 अर्बको दायित्व बाँकी छ। त्यो 11 अर्बको दायित्वमा हामीले सम्बन्धित मन्त्रालयसँग हामीले विकल्पसहित चाहिँ हामीले अनुरोध गरिसकेका छौँ। त्यहाँबाट अब दाबी भुक्तानीको लागि आइसकेपछि केही रकम आएपछि हामी तुरुन्तै दाबी भुक्तानी गर्छौँ। बिमा कम्पनीहरूले सरकारी ढिलासुस्तीकै कारण कोरोना संक्रमितलाई बिमा रकम उपलब्ध गराउन समस्या भएको बताउँदै आफ्नो जिम्मेवारीबाट भने पन्छिरहेका छन्। अर्थ मन्त्रालयमा जुन हाम्रो वार्ता भइरहेको थियो, उहाँले चाहिँ हामी असार मसान्तसम्म चाहिँ तपाईँको निकासा गर्छौँ, तपाईँहरूले चाहिँ यो बिमा समितिले नै त्यही इन्स्ट्रक्सन आयो, क्लेम रोक्नु हुँदैन, तपाईँले दिँदै गर्नुहोस्, पैसा त गभर्मेन्टले दिइहाल्छ भन्ने खालको हिसाबले हामीले बढ्यौँ। र त्यही रेसियोले 3.5 अरबभन्दा माथि हामीले एक्सेस तपाईँको 1.5 अरब जति पनि तिर्यौँ। त त्योभन्दा माथि चाहिँ पैसा नआएको हुनाले अब सबै कम्पनीसँग जुन अब 11 अरब 82 करोड जति बाँकी छ, त्यो तिर्ने क्षमता नभएर हामी सबै कम्पनीले चाहिँ रोकेको हो। सुरुवाती दिनमा व्यापार बढाउने योजना सहित कोरोना बिमाको अवधारणा ल्याएको बिमा कम्पनीहरू यति बेला संक्रमितहरूलाई बिमा रकम दिने विषयमा उदासीन बनिरहेका छन्। सरकारको कारण समयमै रकम भुक्तानी गर्न नसकेको भन्दै यी कम्पनीहरू पानी माथिको ओभानो बन्ने प्रयासमा छन्। यसले बिमा रकम पाउने आशमा रहेका कोरोना संक्रमितहरू मर्कामा परिरहेका छन्। क्यामेरामा गोपाल पङ्गेनी र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा मंगलबार 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8,729 पीसीआर परीक्षणको क्रममा 313 जना र 1,445 एन्टिजेन परीक्षणको क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,069 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,509 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 273 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,890 संक्रमित निको भएका छन्। हाल नेपालमा 7,300 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा 7औं जिल्ला अधिवेशन विवादका बीच सम्पन्न भएको छ। वडा पालिका जिल्ला हुँदै कांग्रेस डडेलधुराले 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि समेत छनौट गरेको छ।
तर पार्टी सभापति देउवाले निर्वाचन जित्न धाँधली गरेको भन्दै एउटा पक्षले असन्तुष्टि जाहेर गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको 14औं महाधिवेशनका लागि डडेलधुराबाट महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। मतपत्रको 19 नम्बरमा नाम रहेका देउवाले कुल 791 मत पाएको निर्वाचन समितिले जनाएको भए पनि मतदाताले भने मतपत्र पाउन अगावै मतपत्रमा देउवाको नाउँमा सही गरेर आएको आरोप लगाएका छन्। महाधिवेशन प्रतिनिधिमा हजुरको 10वटा खुल्लामा सिट थियो हाम्रो। अरे एउटा चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूको चाहिँ त्यो त अब गड्डै परेन, उहाँ त चिन्ह लगाएर नि मतपत्र आएको थियो र अब 9 रह्यो त्यसमा। 9 मध्ये एउटा म पनि उम्मेदवार थिएँ, तर म त्यो एउटा त्यहाँ 2टा रहेछ, एउटा भित्र फाइनल तयार भएर रहेछ यिनीहरूको। हुन त म प्रति त यिनीहरू फाइनलैमा समावेश गर्दैन। उहाँ महाधिवेशन प्रतिनिधिमा खुलातर्फ 10 जनाको कोटा रहेकोमा देउवासहित 21 जना प्रतिस्पर्धामा थिए। देउवाको नाउँमा निर्वाचन समितिले नै रेजा लगाएर मतपत्र प्राप्त भएपछि 9 जनामा गोविन्दराज बोहरा, नयनसिंह महर, रघुवर भट्ट, तारक बुढाएर, नवल बहादुर मल्ल, नरभान कामिङ, जनकराज कलौनी, सुरेश राज जोशी र जगत बहादुर ऐर निर्वाचित भएका छन्। यता निर्वाचन अधिकृत लोकेन्द्र बहादुर बम भने मतपत्रमा रेजा नलगाएको बताउँछन्। उसो त बमले यसअघि पनि विधान विपरीत वडा अधिवेशन गराएको आरोप लाग्दै आएको छ। बमले देउवा पन्ने आर्जुले जे भन्यो त्यही मान्ने गरेको बताइन्छ। के भयो भने चाहिँ यो त्यस्तै पनि अफवाह फैलाउने मान्छेहरू छ्यापछ्याप्ती भेटिएका छन् र झन् यो चाहिँ कहाँ कहिले चाहिँ जसरी पनि चाहिँ सभापतिको चाहिँ बदनाम हुने हिसाबले चाहिँ गलत रूपमा चाहिँ यो बाहिर ल्याएको कुरा हो, त्यो झुटा हो। बगायत हामीले चाहिँ उहाँको चाहिँ मतदाताहरूले चाहिँ पछि चाहिँ हामीले उहाँहरूलाई मतपत्र दिइसकेपछि मात्र भोटिङ गरेको अवस्था हो। ठूला नेताले सत्ता र पदको दुरुपयोग गरेर निर्वाचनमा होमिनु र आफूलाई विजय गराउन मतपत्रमा पहिले नै रेजा लगाउनु लोकतान्त्रिक व्यवस्थाभित्रको गैर लोकतान्त्रिक अभ्यास भन्दै यो विषयमा असन्तुष्टि बढिरहेको छ। यसैबीच अवैध ढङ्गले 7औं जिल्ला अधिवेशन सम्पन्न गरेको भन्दै नेपाली कांग्रेस डडेलधुराको असन्तुष्ट पक्षले डडेलधुरामा विरोध प्रदर्शन गरेको छ। निवर्तमान सभापति कर्णबहादुर मल्ल पक्षले अधिवेशन अवैध भन्दै मंगलबार जिल्ला सदरमुकाम क्षेत्रमा मोटरसाइकल र्याली निकालेको हो। आफ्नै ठाउँलाई मात्र आफ्नो के अरे बढी प्राथमिकता दिनुभयो। त्यसकारण मलाई दुःख लागिरहेको छ। सबै ठाउँ हेर्नुपर्ने, उता हाम्रो के अरे वार्ड नम्बर 3 सकाइल अनि अन्य क्षेत्रहरू छ, यो सबै क्षेत्रलाई समग्र रूपमा हेर्नुपर्ने ठाउँमा मल्ल पक्षका नेता कार्यकर्ताले कालो झण्डा सहित देउवा विरुद्ध सरका नारा लगाउँदै मोटरसाइकल र्याली निकालेका हुन्। पूर्व जिल्ला सभापति मल्लले जिल्लामा भएका सबै अधिवेशन अवैध भएको दावी गर्दै केन्द्रीय निर्वाचन समितिमा उजुरी दर्ता गराइसकेका छन्। सभापति मल्ल लगायतका नेता कार्यकर्ता मङ्सिर 1 गतेदेखि सानेपा स्थित केन्द्रीय कार्यालयमा अनसनरत रहेका छन्। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। आर्थिक वर्ष 2078-79मा सबैभन्दा धेरै आयात वीरगञ्ज भन्सारबाट भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अर्थात् साउनदेखि असोजसम्ममा वीरगञ्ज भन्सारबाट सबैभन्दा बढी आयात भएको हो। समीक्षा अवधिमा वीरगञ्ज भन्सारबाट 1 खर्ब 66 अर्ब रुपैयाँको आयात गरिएको छ। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा भैरवा भन्सारबाट दोस्रो ठूलो आयात गरिएको छ। समीक्षा अवधिमा भैरवा भन्सारबाट 78 अर्ब 27 करोड रुपैयाँको आयात गरिएको हो। विराटनगर भन्सारबाट भने 58 अर्ब 41 करोड रुपैयाँको आयात भएको छ। समीक्षा अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 58 अर्ब 28 करोड रुपैयाँको आयात भएको छ। यो अवधिमा ड्राइपोर्टबाट 50 अर्ब 89 करोड रुपैयाँको आयात भएको छ। समीक्षा अवधिमा नेपालगञ्जबाट 20 अर्ब 2 करोड र मेसीबाट 15 अर्ब 22 करोड रुपैयाँको आयात भएको छ। समीक्षा अवधिमा 24 भन्सारबाट 4 खर्ब 78 अर्ब रुपैयाँको आयात गरिएको हो, जसमा तातोपानी, थाडी, सुथौली, सुनसरे, सिराहा, सती, सर्लाही, रसुवा, राजविराज, नेपालगञ्ज, मेची, महेशपुर, कृष्णनगर, कञ्चनपुर, कैलाली, जनकपुर, जलेश्वर, गौर र भद्रपुर रहेका छन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले पहिलो जित हात पारेको छ। युएईको दुबई स्थित आइसिसी क्रिकेट एकाडेमीमा मंगलबार भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालले पहिलो जित हात पारेको हो। भुटानले दिएको 62 रनको झिनो लक्ष्य नेपालले 8.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले अभिजित 18 रन, सितारा मगर 17 र कप्तान रुबिना छेत्रीले 10 रन जोडिन् भने कविता जोशीले 8 रन बनाइन्। यसअघि पहिलो ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनाएको थियो। भुटानलाई सस्तैमा समेट्न नेपालकी सितारा मगरले सर्वाधिक 3 विकेट लिइन्। यो जितसँगै नेपाल 2 खेलमा 2 अङ्क जोड्न सफल भएको छ। छनौट अन्तर्गत तेस्रो खेलमा नेपालले बिहीबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। अब एउटा रोचक प्रसङ्ग। शरीर सफा राख्न र दुर्गन्धबाट बच्न हप्तामा कम्तीमा पनि 2-3 पटक र बढीमा 7 दिन नुहाउने गरिन्छ। तर अफ्रिका स्थित हिम्बा जनजातिको चलन भने फरक छ। सो जातिका महिलाहरू जीवनमा मात्र 1 पटक नुहाउँछन्। अफ्रिकाको उत्तर पूर्वी नामिबिया स्थित कुनेन प्रान्तमा बस्ने हिम्बा जनजातिका महिलाहरू जीवनमा बिहे हुने बेला मात्र नुहाउँछन्। यी समुदायका महिलालाई पानीको प्रयोग गर्न निषेध छ, यतिसम्म कि उनीहरू लुगा धुन पनि पाउँदैनन्। हिम्बा जनजातिका महिलाहरू नुहाउनुको साटो विशेष खालका जडीबुटीहरूलाई पानीमा उमालेर त्यसबाट आउने बाफले आफ्नो शरीरलाई सफा राख्दछन् ताकि शरीरबाट दुर्गन्ध नआओस्। प्राय जिउ नाङ्गो राख्ने यस समुदायका महिलाहरू आफ्नो छालालाई घामबाट बचाउन जनावरको बोसो र हेमाटाइट नामक खनिजको धुलो मिसाई बनाएको लेदो लगाउँछन्। हेमाटाइटका कारण उनीहरूको छालाको रङ रातो हुन्छ। यो लेपनले जिउलाई किराहरूले टोक्नबाट समेत जोगाउँछ। साथै पुरुषहरूबाट अलग देखिन पनि उनीहरू रातो रङ लगाउँछन्। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अध्यक्ष पदमा भीम रावलको उम्मेदवारीमा एमाले अध्यक्ष केपी ओलीको नरम प्रतिक्रिया। उम्मेदवारीको विषयमा हस्तक्षेप नगर्ने प्रतिबद्धता। चितवनमा महाधिवेशन गर्ने निर्णयको बचाव। कांग्रेस सभापति शेरबहादुर देउवाले जिल्ला अधिवेशनमा धाँधली गरेको आरोप। अधिवेशन नै अवैध रहेको भन्दै असन्तुष्ट पक्षद्वारा निर्वाचन समितिमा उजुरी दर्ता। समितिबाट निर्मित सदस्यता छानबिन समितिले सदस्यता छानबिन गरेको छ। विदेश जाने श्रमिकहरू पाइलै पछि ठगिँदै श्रम स्वीकृति लिने क्रममा खुला रूपमा ठगिरहँदा समेत सरोकारवाला निकायको बेवास्ता। कोरोना संक्रमितले 1.5 वर्षदेखि बीमा रकम पाउन सकेनन्। बीमा कम्पनीको भने सरकारी निकायलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिने प्रवृत्ति। त्यो लडकोले चाहिँ लगभग धेरै पाइसकेका छन्। सेकेन्ड लडदेखिको चाहिँ अहिलेसम्म कसैले पाएको छैन। र आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालको शानदार जित। अलराउन्ड प्रदर्शन गरेको नेपालद्वारा भुटान 8 विकेटले पराजित। अध्यक्ष पदमा भीम रावलको उम्मेदवारीमा एमाले अध्यक्ष केपी ओलीको नरम प्रतिक्रिया। उम्मेदवारीको विषयमा हस्तक्षेप नगर्ने प्रतिबद्धता। चितवनमा महाधिवेशन गर्ने निर्णयको बचाउ। बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि त्यसो भए
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जिल्ला अधिवेशनमा धाँधली गरेको आरोप, अधिवेशन नै अवैध रहेको भन्दै असन्तुष्ट पक्षद्वारा निर्वाचन समितिमा उजुरी दर्ता। सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ त्यो त अब गड्डै परेन, उहाँ त चिन्ह लाएर नि मतपत्र आएको थियो। विदेश जाने श्रमिकहरू पाइलाई पछि ठगिँदै श्रम स्वीकृति लिने क्रममा खुला रूपमा ठगिरहँदा समेत सरकारवाला निकायको बेवास्ता। कोरोना संक्रमितले 1.5 वर्षदेखि बिमा रकम पाउन सकेनन्। बिमा कम्पनीको भने सरकारी निकायलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिने प्रवृत्ति। लडकोले चाहिँ लगभग धेरै पाइसकेका छन्। सेकेन्ड लडदेखिको चाहिँ अहिलेसम्म कसैले पाएको छैन। र आइसिसी महिला T20 विश्वकपको एसिया छनौटमा नेपालको शानदार जित, अलराउन्ड प्रदर्शन गरेको नेपाल भुटान 8 विकेटले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हाम्रा फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्थ डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।